नेपाली कम्युनिस्ट र ती सत्ताधारी कम्युनिस्टहरूका बिच कुनै तात्विक र मौलिक अन्तर छैन। त्यो कुरा पठाउन जरुरी छ। उनले पाँचवटा जिन्दातको नाम किन जप्छन्, कम्युनिस्टको नाम किन जप्छन् भने नेपालमा कम्युनिस्टहरूको समर्थन गर्ने जनता ठुलो छ, वामपन्थी जनमत ठुलो छ, त्यो जनमतलाई भ्रमित तुल्याउनुको लागि उनीहरूले त्यो गर्छ। हामीले त्यो कुरा बुझ्न जरुरी छ। र स्वच्छ क्रान्तिकारी कम्युनिस्टको धार कमजोर छ, क्रान्तिकारी कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ, तर यो ठिकै चिज हुँदै जान्छ। सानो ठुलो हुन्छ, ठुलो सानो हुन्छ, त्यो द्वन्द्ववादको नियम हो। द्वन्द्ववादको विकास अनेकौँ आरोह अवरोहका बिचबाट अगाडि बढ्छ। त्यस कारणले कम्युनिस्ट आन्दोलनको स्वच्छ क्रान्तिकारीहरूको जुन धारा छ कमजोर छ, हामी चिन्तित हुनु हुँदैन। हामीले परिश्रम गर्दै गयौँ भने यो राम्रो हुन्छ। केपी ओलीजीले रजत जयन्ती 75 वर्षको उपलक्ष्यमा रजत जयन्ती मनाउने कुरा उठाउनु भएको थियो। एमाले रजत जयन्तीको कुरा गरेको थियो। त्यो रजत जयन्तीको उद्देश्य के भन्नुहुन्छ भने 2084 हुने चुनावमा जित्ने, चुनाव जित्ने प्रतिक्रियावादी राज्य सत्ता, दलाल नोकरशाही पुँजीवाद र संसदीय व्यवस्थालाई अझै बलियो बनाउने। गाई काङ्ग्रेस त सधैँ छ, गतिलो भाइ काङ्ग्रेस बन्ने त्यो उद्देश्यमा आधारित छ। र अरू संसदीयहरूले पनि आजको यो दिवस मनाउँछन्, उनको उद्देश्य पनि के हो भने संसदवादको बारेमा, संसदवाद के हो भन्ने कुरा यहाँ कमरेड ऋषि कटेलले पनि धेरै प्रश्नसँग आइसक्नु भएको छ। अब हाम्रो काम के हो भन्नुहुन्छ भने त्यो दक्षिणपन्थी अवसरवादको भण्डाफोड गर्दै त्यो प्रतिक्रियावादको दलाल नोकरशाही पुँजीवादी राज्य सत्ताको भण्डाफोड गर्दै स्वच्छ क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध तुल्याउँदै क्रान्तिको तयारी जरुरी छ। र हामी फेरि नयाँ दरबारी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ। आजको जमानामा हामीले यहाँ चुनाव र संसदीय सङ्कटको कुरा आयो, संसदीय सङ्कट गर्ने कि नगर्ने, चुनाव के हो भने बस के नयाँ कमेडीहरू शान्तिपूर्ण सङ्घर्ष गर्ने हो भने अथवा चुनावमा भाग लिएर दुई चार सय जित्ने हो भने है कसैले गर्दैन। तर कुनै ठाउँमा गएर मजाले ठोकिने हो भने आतङ्ककारी आतङ्कवादी भने पनि त्यसको गणना हुन्छ। हेर्नुहोस् है, यस्तो जमाना छ। त्यस कारणले यो चिजलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। मिडियाको क्षेत्रमा कामलाई अत्यन्तै बढाएर लाउन राज्यकारीहरूले एकदम आवश्यक रकम छ। त्यो काम हामीले सकिरहेका छैनौँ। हामीले थुप्रै सङ्घर्ष गर्छौँ, तर त्यसको प्रचार प्रसार भइरहेको छ। यो स्थिति हो। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने नेपाली कम्युनिस्ट आन्दोलन दुई धार छ, र जुन चाहिँ अवस्था भोलि भए पनि त्यो भोलि कमजोर हुन्छ, र क्रान्तिकारी धारा कमजोर भए पनि त्यो भोलि। आजको कुरा के हो भने आज कम्युनिस्ट आन्दोलन मूलभूत रूपमा ती धारा विभाजित छ। एउटा धारा दक्षिणपन्थी अवसरवादी, आत्मसमर्पणवादी धार हो। उनीहरूले आफूलाई कम्युनिस्टको नाम राखेर
कम्युनिस्टको झन्डा कम्युनिजमको झन्डा छोडेर मार्क्सवादी लेनिनवादी माओवादको नाम छापेर संसदवादको र प्रतिक्रियावादको यति गरिरहेका छन्। यो कुरा साँचो हो कम्युनिस्ट। आज सत्तामा कम्युनिस्ट छैन तर प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ सरकारमा कम्युनिस्ट छ केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। हाम्रो भनेको के हो भने ती कम्युनिस्ट होइनन्। हामीले त्यही भन्नुपर्छ ती कम्युनिस्ट होइन। दक्षिणपुर अवसरवादी धार हो संसदवाद र त्यसमा केही फरक छैन।